नेकपा एमालेको तर्फबाट यो चुनावी अभियानमा एमालेलाई विजय गराउने यात्रामा सहभागी हुनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई हार्दिक न्यानो र जुझारू अभिवादन गर्न चाहन्छु। कार्यक्रमका विशिष्ट अतिथि यही तातली निवासी पार्टीका केन्द्रीय सदस्य पूर्व प्रमुख कमरेड सोम प्रसाद मिश्रज्यू, नेकपा एमाले अनुशासन आयोगका सदस्य एवं सम्पूर्ण आधा आकाश ढाक्ने महिलाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै नगर प्रमुखको दावेदार कमरेड विना बास्तुलाज्यू, उप प्रमुखका सशक्त दावेदार रमेश बुढा थोकीज्यू, जिल्ला समन्वय समितिका प्रमुख नमराज गेलाज्यू, पार्टी जिल्ला कमिटिको सचिव मोहनवीर श्रेष्ठज्यू, वडा अध्यक्ष वडा सदस्य सम्पूर्ण सशक्त दावेदार साथीहरू सबैलाई पनि म हार्दिक न्यानो र जुझारू अभिवादन गर्न चाहन्छु। यो छाउनारायण नगरपालिका वडा नम्बर 9 ताथली हिजो नेपाल मजदुर किसान पार्टीले यहाँ घर दैलो कार्यक्रम गरेछ। घर दैलो कार्यक्रम गर्ने क्रममा ताथली भनेकै नेमकीपा, नेमकीपा भनेकै मादल भनेर एउटा डायलग दिएको कुनै नेताले सामाजिक सञ्जालमा हालेको मैले देखे। मलाई लाग्दैन ताथलीका जनताको चेतना त्यो तहमा छ। मलाई लाग्दैन ताथलीको जनताको शिक्षा त्यो तहमा छ भन्ने मलाई लाग्दैन। नेपाल मजदुर किसान पार्टी 40 वर्षदेखि भक्तपुर नगरपालिकामा उसले आफ्नो राज गरिरहेको छ। यो क्षेत्रमा बहुदल आए पछाडिका 24 वर्ष नेपाल मजदुर किसान पार्टीले राज गरिरहेको छ। पञ्चायत कालदेखिकै हिसाब गर्दा त्यो 40 वर्षभन्दा बढीको अवस्था छ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित प्रति सभाको सदस्य कस्तो अनुहारको जितेको छ भनेर अहिले टिभीबाट सोसियल मिडियाबाट हेर्न पाइन्छ र मात्रै अलि अगाडिसम्म त नेपाल मजदुर किसान पार्टीबाट जित्ने संघीय सांसद भनौँ अथवा प्रति सभा सदस्यको अनुहार धेरै मान्छेले नदेखिकनै नचिनिकनै उहाँको कार्यकाल सकिन्थ्यो। सांसद भनेको कानून बनाउने र विधि बनाउने मात्रै हो। सांसदले विकासको पहल कदमी गर्नु हुँदैन भन्ने गलत सैद्धान्तिक व्याख्या गरेर नेपाल मजदुर किसान पार्टीले आफ्नो 40 वर्ष समय बितायो, जसको कारणले हिजो गाउँ भनेको अहिले नयाँ नगरपालिकाको रूपमा परिचित छाउनारायण नगरपालिकाको विकास गर्नको निमित्त, पूर्वाधार बनाउनको निमित्त नेकपा एमाले आउनु पर्यो, यहीबाट निर्वाचित कमरेड सोम प्रसाद मिश्र आउनु पर्यो। त्योभन्दा अगाडि हामी विकासबाट जहिले पनि टाढा भयौं भन्ने यहाँको जनताको गुनासो निकै जायज छ। वैचारिक र राजनैतिक रूपमा भन्नुहुन्छ भने हामीले आज अवलम्बन गरेको व्यवस्था भनेको बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्था भनेको जनताहरूले आफ्नो सार्वभौम सत्ता दलहरू मार्फत उपयोग गर्ने हो। आफूलाई मन लागेको दललाई भोट दिने हो। नीति विचार र सिद्धान्तमा सहमत भएका दलहरू र विगतमा आफूलाई चित्तबुद्ध काम गरेका दलहरू मार्फत आफ्नो जनप्रतिनिधिहरूलाई नगरपालिकामा, प्रदेशमा र संघमा पठाउने हो। निर्वाचित भएर गएका दलहरूले यहाँको जनताको भावनालाई सम्बोधन गरेर काम गर्ने हो। हामीले अवलम्बन गरेको बहुदलीय व्यवस्था त्यही नै हो। हामीले पठाएको सांसदले हाम्रो अनुकूलको कानून बनाउने हो। कुनै बेलामा दास प्रथा थियो, कुनै बेलामा सती प्रथा थियो, कुनै बेलामा महिलाहरूलाई मताधिकारबाट वञ्चित गरिएको थियो, कुनै जमानामा गुरुको होइन मार्फत बनेका कानूनहरू मार्फत पनि छुवाछुतका भावनाहरू थिए, महिलाहरू अपमान, महिलाहरूमाथि हिंसा र अपमान कानूनले छुट दिएको थियो। जब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, प्रगतिशील पार्टीहरू खुले, महिलाहरूको हक अधिकारका कुरा, श्रमजीवी शोषित र पीड़ितहरूलाई राज्यको मूल प्रभावमा ल्याउने कुरा,
दलित उत्पीडित र शोषितहरूलाई शोषण मुक्त बनाउने कुरामा नेकपा एमाले आफ्नो भूमिका खेल्यो। त्यही भएर नेकपा एमाले श्रमजीवीहरूको पार्टी, दलितहरूको पार्टी, श्रमिकहरूको पार्टी, गरीबहरूको पार्टी, मजदुरहरूको पार्टी, किसानहरूको पार्टी हो भन्ने कुरा हामीले पटक पटक व्यवहारबाट स्थापित गरेका छौँ। आज संघीय सांसदमा एक तिहाई, प्रदेश सांसदमा एक तिहाई र स्थानीय तहमा 40% महिलाहरूलाई नेकपा एमालेको योगदान, सङ्घर्ष र बलिदानको कारणले सिट सुनिश्चित गर्ने कुरामा हामी सफल भएका छौँ। तपाईँ चाहुनारायण नगरवासी अझ भाग्यमानी हुनुहुन्छ, धेरै ठाउँमा महिला उपमेयर उठिरहँदा चाहुनारायणमा नेकपा एमाले महिला मेयर उठाएको छ। यसमा नै यो महिलाहरूको निमित्त ठुलो खुसीको कुरा हो, गौरवको कुरा हो। आधा आकाश ढाक्ने महिलाहरूले यहाँ मेयरमा कमरेड बिना वास्तव बाहेक अरूलाई भोट हाल्यो भने त पाप लाग्छ भन्ने हामीले यसो गरिरहँदा आफूलाई नेपाल मजदुर किसान पार्टी भनेर नाम राखेको नेपाल मजदुर किसान पार्टी नेमकीमा के गरिरहेको छ? मलाई त नेमकीपाको नाम नेपाल मजदुर किसान पार्टी होइन, नेपाल नेमापत्ति पार्टी राख्दै हुन्छ भन्ने लाग्छ। किन नेमापत्ति पार्टी राख्दै हुन्छ भने नेपाल मजदुर किसान पार्टी जम्मा एक सिट मात्र जित्छ, छोटकरीमा त्यसलाई नेमकीपा पनि भनिन्छ। नेम भनेको नेवारी भाषामा दुईटा मान्छे भन्ने अर्थ हो। अहिले उसले दुई सिट जित्दैन, दुई नम्बर क्षेत्रका जनताले अब नेमकीपालाई सधैँको लागि बाई बाई गरिदिन्छ। एक नम्बर क्षेत्रमा मात्र ऊ प्रतिस्पर्धामा छ, त्यही भएर ऊ नेमकीपाबाट छम्मकीपामा झरिसकेको छ। एक सिट जित्नेको नेमकीपा सदनभित्र जान्छ, हरेक सरकारले ल्याएको बजेट कार्यक्रम र नीतिको विरोध गर्ने र नेमापत्ति जनाउने बाहेक उसले केही भूमिका खेल्दैन। नेमकीपाको सांसद विकासको फाइल बोकेर सिंह दरबारको कुनै मन्त्रालय छिर्दैन। कोविड हुन्छ नेमकीपा लुकेर बस्छ घरभित्र, भूकम्प आउँछ नेमकीपा घरभित्र लुकेर बस्छ। कोविडको बेलामा नेकपा एमाले स्वास्थ्य क्षेत्रमा भक्तपुरमा 28 करोड बजेट ल्याउँछ, अस्पताल बनाउँछ। भक्तपुर अस्पताल नेमकीपाको आधार क्षेत्रभित्र छ, तर स्थापना भएको 100 वर्षसम्म भक्तपुर अस्पतालमा आइसीयू हुँदैन। त्यहाँ आइसीयू बन्नको निमित्त नेकपा एमालेको सरकार आएपछि, नवराज गेलाल त्यसको अध्यक्ष भएपछि त्यहाँ आइसीयू आउँछ 100 वर्षपछि। तर चामुनारायण अस्पताल र सूर्यविनायक अस्पताल नजन्मदा आइसीयू लिएर जन्मिन्छ, नजन्मदा एसटीयू लिएर जन्मिन्छ, नजन्मदा अक्सिजन प्लान्ट लिएर जन्मिन्छ। अनि सूर्यविनायक र चामुनारायणलाई च्यालेन्ज गर्न नेमकीपाले खोपको अस्पताल बनाउँछु भन्छ र यहाँका इँटा भट्टा व्यवसायीहरू, यहाँका सहकारीहरू, यहाँका गरीब किसानहरूको रगत पसिनाबाट जम्मा गरेको पैसा उठाउँछ र 6 करोड चन्दा उठाएमा फुर्ति लाउँछ। त्यतिखेर नेकपा एमाले 28 करोड राज्यको बजेट यहाँ ल्याइदिएको। नेमकीपाले भक्तपुर नगरभित्र 8 स्कुल बनाएको छ, चाहुनारायण नगरपालिकाले 45 स्कुल बनाएको, चाहुनारायण नगरपालिका भक्तपुरको 58% भूभाग ओगटेको नगरपालिका हो। चाहुनारायण नगरपालिकाको तुलनामा भक्तपुर नगरपालिका 20 गुणा सानो छ, इत्रो छ। चाहुनारायण नगरपालिकाको बजेट एराउन्ड 75 करोड छ, भक्तपुर नगरपालिकाको बजेट 2 अर्ब छ। टुरिस्टहरू मात्र बाटो मात्र उसले 1 अर्ब एराउन्ड पैसा उठाउँछ। भक्तपुरमा बनाउनु पर्ने कुनै सडक छैन, चाहुनारायणको अधिकांश सडकहरू बनाउनु पर्ने क्रममा छ। यो दौरानमा चाहुनारायण नगरपालिकाले पक्की सडक मात्र 80 किलोमिटर बनायो, ग्रामीण सडक स्तर उन्नतिका सडक कुरा गर्नुहुन्छ भने झन् 150 किलोमिटर सडक बनायो। बजेट आधा भूभाग 20 गुणा ठूलो। नेमकीपाले कतिवटा सडक निर्माण गर्यो, कतिवटा विद्यालय बनायो? चाहुनारायण नगरपालिकाले एक घर एक खानेपानी योजना भनेर लगभग 90% जनताको घरमा खानेपानी पुग्यो। तर 100 वर्ष पुरानो नगरपालिकामा त्यहाँका भक्तपुरवासीले सोध्यो भने
तपाईँहरूको समस्या के हो भने हामीले खानेपानी पाएका छैनौँ, अहिले पनि खानेपानीको अभाव भक्तपुर नगरपालिकाभित्र छ, नेमकीबाट त्यसतर्फ नजरअन्दाज गरिएको छ। मेयर उद्यमशीलता कार्यक्रम यहाँ सञ्चालन भयो, नेमकीमा त्यहाँ रहेको औद्योगिक क्षेत्रलाई त्यहाँबाट हटाउने भनेर जुलुस लिएर जान्छ। एमाले युवाहरूलाई उद्यमशीलताको कुरा गर्छ, रोजगारीको कुरा गर्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहसँग मिलेर सडक बाटो कुलो बनाउँदै 7,500 न्यूनतम ज्याला भएका मजदुरहरूलाई 14,500 पैसा दिन्छ र तपाईँहरू आफ्नो श्रम बेचेर श्रमको उचित मूल्य लिएर विकास निर्माणको काममा लाग्नुहोस् भनेर 4 अर्ब बजेट छुट्याउँछ। नेमकीमा भएको औद्योगिक क्षेत्र त्यहाँबाट हटाउनुपर्छ। यही फरक हो नेमकीमा र नेकपा एमालेमा। हामीले बनाएका सडकहरू, हामीले बनाएका पुलहरू, हामीले बनाएका स्कूलहरू हामी टेन्डरको विधिबाट जान्छौँ। यी टेन्डर हुन्छ, यी टेन्डरमा दार्चुलाको साथी पनि आउँछन्, हुम्लाको साथी पनि आउँछन्। सिमाडोको पुल हामीले जुन बनायौं, हुम्लाका साथीले आएर टेन्डर लिनुभयो र लगभग 1 करोडको पुललाई उहाँले 33% घटेर एराउन्ड 66-68 लाखमा पुल बनाउनु भयो। नेमकीबाले सांस्कृतिक नगरी भन्छ, 1 करोडको पुललाई थप 20% पैसा लगानी गर्छ र हामीले 66 लाखमा बनाउने स्तरको पुल उसले 1 करोड 20 लाखमा बनाउँछ। अनि गोठमा भ्रष्टाचार भयो, भक्तपुर नगरपालिकामा चाहिँ शुद्ध सहकारी छ। म दावाका साथ भन्न सक्छु, चाङ्गु नारायणमा सूर्य विनायक भन्दा त्यहाँ हुने विकासको लागत कपाल 3 वर्ष। यस मानेमा नेपाल मजदुर किसान पार्टीले कार्यकर्ताको भर्ती केन्द्र बनाएको छ र भ्रष्टाचारको अखण्डको रूपमा भक्तपुर नगरपालिकालाई अगाडि बनाएको छ। यही एउटा वडा हो यहाँ बिउको रूपमा नेमकीपाले जितेको। म नेमकीपाको वडा अध्यक्षलाई भन्न चाहन्छु, तपाईँले आफ्ना अनुभवहरू तपाईँका गुरुहरूलाई सिकाउनु, सुनिल प्रजापतिलाई, पीयूष गौतमलाई, किनभने तपाईँ एउटा वडा अध्यक्ष हुँदा नेकपा एमाले बहुमत साथ जितेको नगरपालिकामा तपाईँलाई कुन तहको भूमिका दियो, बजेटमा कुनै बास गरेन, तातिनलाई अझ विशेष महत्व दियो, तर तपाईँको नेमकीपाले जितेको भक्तपुर नगरपालिकाभित्र विपक्षी दललाई के भूमिका खेल्छ, अन्य पार्टीका कार्यकर्तालाई नक्सा पासमा के भूमिका हुन्छ। आज जनसङ्ख्याको तपाईँ स्पिरिट हेर्नुभयो भने, रेसियो हेर्नुभयो भने, पछिल्लो जनगणनाको तपाईँ आँकडा हेर्नुभयो भने, सबभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला भक्तपुर, सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको जिल्ला रामेछाप। किन भक्तपुरमा जनसङ्ख्या बढ़िरहेको छ? किनभने भक्तपुरमा एमाले जितेको छ, भक्तपुरमा विकास छ, भक्तपुरमा सुरक्षा छ, भक्तपुरमा सुशासन छ, त्यही भएर भक्तपुरमा जनसङ्ख्या वृद्धि भइरहेको छ। भक्तपुरमा नयाँ बस्ती आइरहेको छ। भक्तपुरको नयाँ बस्ती कहाँ आएको छ? भक्तपुर नगरपालिकामा आएको छ? छैन। कहाँ आएको छ? हिजो जनसङ्ख्याको ट्रेन्ड हेर्नुहुन्छ भने भक्तपुर नगरपालिका 1 नम्बरमा थियो, मध्य पृथ्वी 2 नम्बरमा थियो, सूर्यविनायक 3 नम्बरमा थियो र चाङ्गुनारायण 4 नम्बरमा थियो। आज जनसङ्ख्याको तपाईँ ट्रेन हेर्नुभयो भने सूर्यविनायक नगरपालिका 1 नम्बरमा पुग्यो, चाङ्गुनारायण नगरपालिका 2 नम्बरमा पुग्यो, मध्य पृथ्वी 3 नम्बरमा पुग्यो, भक्तपुर 4 नम्बरमा पुग्यो। भक्तपुरका मान्छेहरू पैसा कमाएर भने किन चाङ्गुनारायण आइरहेका छन्? भक्तपुरमा पैसा कमाएका मान्छेहरू किन बस्न सक्दैनन्? इज्जत भएका मान्छे किन बस्न सक्दैनन्? पढा लेखेका मान्छे किन बस्न सक्दैनन्? चेतन भएका मान्छे किन बस्न सक्दैनन्? किनभने त्यहाँ लोकतन्त्र छैन, त्यहाँ जङ्गली राज छ, त्यहाँका नेताहरू निरङ्कुश भइदिनु। भक्तपुर नगरपालिका होइन, त्यहाँ अफिसित त्यहाँनिर अनपढ मान्छेहरू नगरपालिका जस्तो भएको छ। 20 वर्ष अगाडि 25 वर्ष अगाडि हामी सूर्य विनायक र चाङ्गुनारायणका मान्छेहरू हाम्रो कुनै शुभ कार्य गर्नु पर्यो भने, विवाह गर्नु पर्यो, व्रतबन्ध अथवा कुनै भोज गर्नु पर्यो भने हामी भक्तपुर जान्थ्यौँ। कमल विनायक, सुकुल लोका, तपाईँको भेगको बजार, हाम्रो भेगको बजार, वंश गोपाल, सुकुल लोका लगायतका बजारहरू जान्थ्यौँ। हाम्रो बुवा आमा पुस्ताले भक्तपुर नगरपालिकाका धेरै मान्छेहरूलाई साउजी नमस्कार गरेर सम्बोधन गर्नुहुन्थ्यो, तर आज परिस्थिति फेरिएको छ। भक्तपुर नगरपालिकाका मान्छे ताजलीमा मणि वाक आउँछ, बारासलीमा मणि वाक आउँछ, गुम्डुमा आउँछ, सिपाडोलमा आउँछ, कटुन्जेमा आउँछ,
अनि यहाँको विकास हेरेर, यहाँको परिवर्तन हेरेर, यहाँको व्यक्तिहरूको जीवन स्तर उकासेको हेरे पछाडि अनि त्यहाँ जान्छ र नेमकिबालाई धारे हात लाएर सराप्छ। 100 वर्षसम्म नेमकिबाले हामीलाई जहाँको त्यही राखेछ। अहिले नेकपा एमाले 5-6 वर्षमा यो एरियामा आमूल परिवर्तन गरेछ, नाटकीय परिवर्तन गरेछ। हिजो एउटाका मान्छेले भक्तपुरका मान्छेले साउजी भन्थे, अब भक्तपुरका मान्छेहरूले पाहुनाका मान्छेहरूले साउजी भनेर सही व्यक्तित्व पाउँदा कति परिवर्तन हुन्छ भन्ने कुराको अनुभूति हामीले 5-6 वर्षमा गराएका छौँ। हामी घरमा बत्ती बाल्छौँ, राम्रा राम्रा एलईडीदेखि लिएर अनेक नयाँ नयाँ मोडलका बत्तीहरू त्यहाँ बाल्छौँ, एसी बाल्छौँ, जेनेरेटर चलाउँछौँ। त्यतिखेर सबैको घरमा कहिलेकाहीँ बत्ती गयो भने ब्याकअपलाई हामी सोलर पनि राख्छौँ, इन्भर्टर पनि राखेका हुन्छौँ। यो राजनीति पनि ब्याकअप बिनाको राजनीतिको कुनै अर्थ हुँदैन। काफेलका जनतालाई म अनुरोध गर्न चाहन्छु, यहाँको वडा अध्यक्ष ब्याकअप वाला वडा अध्यक्ष चाहियो। नेमकिपाको वडा अध्यक्ष भनेको कुनै ब्याकअप वाला अध्यक्ष छैन। नेमकिपाको पछाडि के ब्याकअप छ? नेमकिपाको वडाभन्दा माथि केही पनि छैन। एमाले जिते पछाडि, वडा जिते पछाडि नगरपालिका जित्छ, प्रदेश सभा जित्छ, संघ जित्छ। नेकपा एमालेको झण्डा बोकेर हिँड्नु भने तपाईँ सहरमाथाको चुचुरोमा पुग्नुहुन्छ। नेमकिपाको झण्डा बोकेर हिँड्नु हो भने त्यही हनुमन्ती गराउने हनुमन्तीको तीरभन्दा कहीँ पनि जान्छ। नेकपा एमाले जित्दा प्रदेशले सपोर्ट गर्छ, संघले सपोर्ट गर्छ। व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने यहाँका प्रमुख उपप्रमुख जो नेकपा एमाले सशक्त ढङ्गले दावेदारी गरिएको छ र तपाईँहरूले नारा लगाइरहनु भएको छ, जेठको पहिलो हप्तामा नेकपा एमाले सत्तामा भइरहनु भएको छ। सोम कमरेड सोम मिश्र यहीँबाट प्रतित्व गर्नुहुन्छ, हामी यहीँबाट प्रतित्व गर्छौ। त्यही भएर ताथलीमा अब नेमकिमा बाई बाई नेकपा एमाले हाई। यो तथ्यलाई मध्यनजर गरेर यहाँ रहेका अन्य प्रतिस्पर्धी दलहरू, म काङ्ग्रेसका मित्रहरू, राप्रपाका मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ हामी विभाजित भएको कारणले नेमकिपाले त्यो लाभ लिइरहेको छ र ताथलीलाई धेरै पछाडि पारिरहेको छ भने तपाईँहरूले ताथलीको सन्दर्भमा नेकपा एमाले प्रतिस्पर्धी दल भएको हुनाले एमालेलाई तपाईँले मत हाल्नुपर्छ, त्यो हिम्मत गर्नुपर्छ। किनभने ठूला नेताहरू जम्मा भएर हैंसा हदमालाई रूखले भोट हाल्ने कुरा गठबन्धन हुने, अनि ठूला नेता जम्मा भएर माओवादीले रूखलाई भोट माग्ने कुरा गठबन्धन हुने, अनि ताथलीका साना नेता कार्यकर्ता मिलेर नेमकिपाको ज्यादती विरुद्ध एमालेलाई भोट हाल्ने कुरा गर्दा त्यो नाजायज हुन्छ भने कसरी ठान्छ भने त्यो पेठिक कुरा हो। म काङ्ग्रेसका राप्रपाका र अन्य साना दलका साथीहरूलाई छातीमा हात राखेर भन्न अनुरोध गर्छु, यहाँ नेमकिपाको ज्यादतीलाई अन्त्य गर्नुपर्नेछ। नेमकिपाको निरङ्कुत्ता नरम, नेमकिपाको रुखबारी र सङ्कीर्ण चिन्तनलाई अन्त्य गर्नको लागि ताथलीमा सूर्य उदाउन आवश्यक छ, ताथलीबाट लोकतन्त्र आउन आवश्यक छ, ताथलीबाट विकास र समृद्धिको गति आउन आवश्यक छ। यो कुरालाई ध्यान दिएर तपाईँहरू लाग्नुहुनेछ। यो 2-3 दिन तपाईँ हाम्रो लागि एउटा महत्वपूर्ण र ऐतिहासिक दिन पनि हो। म यिनै कुरा तपाईँहरू सामु राख्न चाहन्छु र आफ्नो महत्वपूर्ण समय दिएर हाम्रा भावनाहरू सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र सभाध्यक्षज्यूले मैले बोले पछाडि कार्यक्रम समापन हुनेछ भनेर भनिरहेको सन्दर्भमा तपाईँहरूको समयलाई ध्यान दिएर यो कार्यक्रम औपचारिक रूपमा सकिएको घोषणा पनि गर्छु। हस्त, धन्यवाद। नेकपा एमाले जिन्दाबाद। दिदी बहिनी दाजुभाइ भोट हाल सूर्यलाई। दिदी बहिनी दाजुभाइ भोट हाल सूर्यलाई। आमा आमा दिदी दाजुभाइ भोट हाल सूर्यलाई। आमा बुबा दाजुभाइ भोट हाल सूर्यलाई। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। 8-0-7-7 यो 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 यता त्यो बाइकमा बान्ने
हाम्रो यो र्यालीमा सहभागी हुने गाडीको चाबी हराएको छ, कसैले भेट्नु आएको छ भने दिइदिनु होला है यहाँ गाडीमा। यहाँ खसेको त मेरो बाइकको होला। आदरणीय उपस्थित महानुभावहरू, अब हाम्रो किनभने घर दैलिङ कार्यक्रम सुरु भइरहेको छ, हामी घर दैलिङमा जाने क्रममा म रुट यहाँबाट एकचोटि स्मरण गराउन चाहन्छु। हामी यो